मुख्य गरी जुन वन पैदावारहरूबाट निस्केका जुन चिजहरू छन् यसका उत्पादनहरू जस्तै यसको काष्ठ पैदावार गैर काष्ठ पैदावार यस्ता पैदावारहरूको समुचित उपयोग त्यस्तै यिनीहरूको चाहिँ एउटा दिगो व्यवस्थापन दिगो यसको चाहिँ थन्काउने एउटा हार्भेस्टिङ यस्ता कुराहरूमा चाहिँ यसको विभिन्न देशी अन्तर्राष्ट्रिय देशका अन्तर्राष्ट्रिय गरेर लगभग 100 जति यसमा पेपरहरू प्रेजेन्टेसन गर्ने हाम्रो कार्यक्रम छ। काष्ठ पैदावारहरूमा भन्दा पनि बढी यो जडीबुटीसँग सम्बन्धित जस्तै यो कुटकी अनि त्यसपछि गएर चाहिँ यो जटामसी जुन अरू विभिन्न हाम्रो चाहिँ नेपालको कन्टेस्टबाट नेपालमा उत्पादन हुने नेपालमा चाहिँ जङ्गलबाट कलेक्सन गर्ने र त्यसपछि यसलाई चाहिँ चाइना इन्डियामा ट्रेड हुने यो ट्रान्स बााउन्ड्री ट्रान्स नेसनल ट्रेडका कुराहरू चाहिँ यसमा छन्।